हेलो साथीहरू, नमस्कार। सप्पोज डायरी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सपना सिंह। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज म एउटा यस्तो व्यक्तिको बारेमा तपाईहरूलाई भन्न जाँदैछु जो आफ्नो बुवाको हत्याको बदला लिने क्रममा आपराधिक जालमा फस्यो र एक कुख्यात सिरियल किलर बनेर बाहिर निस्क्यो। अभिषेक राज सिंह, जसलाई नेपाली शोभराज भनेर पनि चिनिन्छ। शोभराजको बारेमा यहाँहरूलाई थाहा छ होला। यदि थाहा छैन भने कमेन्टमा जानकारी दिनुहोला। शोभराज पनि बिकिनी किलर भनेर उनलाई चिनिन्छ। अहिले नेपालकै कारागारमा कैद सजाय भुक्तान गरिरहेका छन्। अब हाम्रो आजको विषयवस्तुतिर जाउँ। हाम्रो आजको कहानी पुरै अभिषेक राज सिंहका बारेमा हुनेछ। उनी को हुन्, उनको आपराधिक यात्रा कसरी सुरु भयो र अहिलेको पछिल्लो अवस्था के छ भन्ने बारेमा आजको विषयवस्तु केन्द्रित रहनेछ। अब आजको कहानी सुरु गरौँ। विक्रम सम्वत 2062 साल जति बेला देशमा सशस्त्र द्वन्द्व चलिरहेको थियो, त्यही समयमा 62 सालको भाद्र 8 गते जिल्ला विकास समिति बाँकेमा कार्यरत एकजना कर्मचारी अजय राज सिंह नाम गरेका व्यक्तिको हत्या हुन्छ। राजावादी भन्दै माओवादीका 2 जना कार्यकर्ताले अजय राज सिंहको हत्या गरेका हुन्छन्। तिनै अजय राज सिंहका छोरा अभिषेक राज सिंह, जो अहिले नेपालका कुख्यात सिरियल किलर हुन्। बाँकेको मध्यम वर्गीय परिवारमा जन्मेका अभिषेक राज आफ्नो बुवाको हत्यापछि मानसिक रूपमा विचलित हुन्छन्। बुवाको हत्यापछि आमाको वियोग थाम्न नसकेर, देख्न नसकेर अभिषेकको दिमागी हालत खलबलिन्छ। त्यसै बेला अभिषेकले एउटा निर्णय लिन्छन्। आफ्ना बुवाका हत्यारालाई जसरी पनि सजाय दिन्छु अथवा बदला लिन्छु, तिनीहरूको हत्या गर्छु भन्ने। यो सोचिरहेकै बेला अभिषेक लागु पदार्थ सेवनको जङ्गलमा फस्छन्। उनी लागु औषध सेवन गर्न थाल्छन् र लागु औषधको दुर्व्यसनीमा नराम्ररी फस्छन्। त्यसपछि आफ्नो बुवाको हत्या भएको केही समयपछि अभिषेक राज सिंहले आफ्ना बुवा अजय राज सिंहका हत्यारा भन्दै बाँकेकै 2 जना युवालाई गोली हानेर हत्या गर्छन्। हत्या गरिसकेपछि अब प्रहरीले थाहा पाउला, आफूलाई पक्राउ गर्ला भन्ने डरले अभिषेक राज सिंह भारत पस्छन्। अब त्यति बेला सशस्त्र द्वन्द्वको बेला थियो। त्यही भएर प्रहरीले यो घटनालाई गम्भीरताका साथ अनुसन्धान गर्दैन र यो घटना यत्तिकै सेलाउँछ। अभिषेक भारत गएर पनि आपराधिक समूह ग्याङहरूसँग मिलेर काम गर्न थाल्छन्। भारतको अयोध्या भन्ने ठाउँमा गएर अभिषेक राज सिंहले तान्त्रिक गुरुहरूसँग सङ्गत गर्छन् र तान्त्रिक विद्या, त्यसै गरी काला जादु सिक्छन्। त्यसपछि अभिषेक 2064 सालमा नेपाल फर्किने निधो गर्छन्। नेपाल फर्किनुको पछाडि उनको उद्देश्य के हुन्छ भने, मैले अब यो तन्त्र मन्त्र सम्बन्धी विद्या पनि सिकिसकेँ, काला जादु पनि आउँछ, नेपालमा गएर योग सिकाउँछु, झारफुक गर्छु र यो तन्त्र मन्त्रको शिक्षा सिकाउँछु र मनज्ञ पैसा कमाउँछु भन्ने उद्देश्य हुन्छ। यही उद्देश्यका साथ अभिषेक काठमाडौँ पुग्छन् र काठमाडौँको चोभारमा उनले योग सिकाउने, तन्त्र मन्त्र सिकाउने र झारफुक गर्ने भन्दै एक ठाउँमा काम सुरु गर्छन्। त्यसपछि जस्तोसुकै रोग पनि झारफुक मार्फत सन्चो हुन्छ भनेर अभिषेकले प्रचार गर्छन् र अब उनकोमा एक किसिमको भिड नै लाग्न थाल्छ। यही भिड लाग्ने क्रममा अभिषेकको काठमाडौँका केही धनाढ्य व्यक्तिहरूसँग भेट हुन्छ र ती धनाढ्य व्यक्तिहरूसँग अभिषेकको अब उठबस सुरु हुन्छ। यही बेला योग सिकाउने क्रममा एक दिन अभिषेकको भेट काठमाडौँका एक धनाढ्य व्यक्ति मदन राणासँग हुन्छ। राणाले जग्गा बेच्न थालेका हुन्छन् र अभिषेकले यो कुरा थाहा पाइसकेपछि के सोध्छन् भने, राणाको जग्गा बेच्न उनलाई सहयोग गर्छु र धनी व्यक्ति छ, टन्न धन आम्दानी गर्छु अथवा कमिसन आम्दानी गर्छु भन्ने सोध्छन्।
तर राणाले त्योभन्दा पहिले नै यी चाँगु नारायणका नरबहादुर गोतामे नाम गरेका व्यक्तिलाई आफ्नो जग्गा बेच्ने जिम्मा दिइसकेका हुन्छन्। अब अभिषेकले यो कुरा पनि थाहा पाइसकेपछि गोतामेसँग भेट्छन् र दुवै मिलेर जग्गा बेचौँ अनि कमिसन आधा आधा गरौँ भनेर प्रस्ताव राख्छन्। गोतामे पहिल्यैदेखि ब्रोकर हुन्छन्, उनलाई थाहा हुन्छ दुईटा व्यक्ति मिलेर जग्गा बेच्यौँ भने कमिसनको 2 भाग लगाउनु पर्छ, आफूले एक्लै बेचे भने जति कमाइ भए पनि आफूले मात्र राख्न पाउँछु अथवा आफूलाई फाइदा हुन्छ भनेर गोतामे चाहिँ अभिषेकको प्रस्ताव अस्वीकार गर्छन्। अब यहाँनिरबाट अभिषेकको आपराधिक यात्राको टर्निङ पोइन्ट भन्दा पनि हुन्छ। अभिषेकले गोतामेसँग प्रतिशोध लिने निर्णय गर्छन् र गोतामेलाई म्युजिक भिडियोको सुटिङका लागि भन्दै सुर्खेतको वीरेन्द्रनगर पुर्याउँछन्। वीरेन्द्रनगर पुर्याइसकेपछि गोतामेलाई एउटा होटेलमा लग्छन् र होटेलमा लगिसकेपछि उनलाई झाडा पखालाको औषधि भन्दै एउटा विषालु अथवा बेहोस बनाउने इन्जेक्सन लगाउँछन्। गोतामे बेहोस भइसकेपछि अभिषेकले उनको हत्या गर्छन् र त्यहाँबाट फेरि भारत भाग्छन्। गोतामेको मृत्युको खबर सबैतिर फैलिन्छ। पुलिसले अनुसन्धान सुरु गर्छ। अनुसन्धानबाट भने अब अत्याधिक मदिरा सेवन गरेर चाहिँ गोतामेको ज्यान गएको हुन सक्ने अनुमान गरिन्छ र यो घटना यत्तिकै सेलाउँछ। फेरि केही समय भारतमा व्यतीत गरिसकेपछि अभिषेकले फेरि नेपाल फर्किने निधो गर्छन्। नेपाल आउनुभन्दा अगाडि नै उनले नाम परिवर्तन गरेर समीर घिमिरे नामको नागरिकता बनाउँछन् र फेरि त्यही पहिलाको तन्त्रमन्त्र र योग सिकाउने काम सुरु गर्छन्। अब योग सिकाउने काम सुरु गरेको ठ्याक्कै करिब 2 वर्षपछि अभिषेकले फेरि अर्को हत्या गर्छन्। आर्थिक कारोबारमा विवाद उत्पन्न भएपछि अभिषेकले जगतमान तामाङ गरेका व्यक्तिलाई भारतको लखनऊ घुम्नका लागि जाउँ भन्छन् र लखनऊमा लगेर जगतमान तामाङको हत्या गर्छन्। के हुन्छ भने लखनऊमा गाडी गुडिरहेकै समयमा अथवा गाडीमा जगतमान र अभिषेक यात्रा गरिरहेकै समयमा अभिषेकले जगतमानलाई बेहोस हुने औषधि खुवाउँछन्। जब जगतमान बेहोस हुन्छन् उनलाई लखनऊको एउटा कुनै एकान्त ठाउँमा गाडीबाट फालिदिन्छन् र नेपाल फर्किन्छन्। अब नेपाल फर्किसकेपछि अभिषेकले जगतमानलाई मारेको कुरा चाहिँ उनको घरमा काम गर्ने सार्की तामाङ नाम गरेका कामदारलाई थाहा हुन्छ र अभिषेकले जगतमान तामाङको आफूले हत्या गरेको कुरा बाहिर लिक गर्ने डरले चाहिँ सार्की तामाङलाई पनि मार्छन्। उनले काठमाडौँको सुनधारामा रहेको एउटा होटेलमा सार्की तामाङलाई लग्छन् र उनलाई बेहोस बनाएर त्यही हत्या गरिदिन्छन्। त्यसपछि यो घटनामा पनि अभिषेक राज सिंह बच्छन्, अर्थात् उनले हत्या गरेको भन्ने कसैले थाहा पाउँदैनन्। अब विक्रम सम्वत 2070 साल सुरु हुन्छ। 70 सालको वैशाख महिनामा लोमस नामक औषधि कम्पनीका एकजना कर्मचारी गायब हुन्छन् जसको नाम निरञ्जन पाण्डे हुन्छ। कर्मचारी गायब भइसकेपछि महानगरीय अपराध महाशाखाले अनुसन्धान सुरु गर्छ, उनको खोज तलास सुरु गर्छ। खोज तलास सुरु गर्दै जाँदा पाण्डे अभिषेक सिंह र अर्का साथीसँग तराई गएको भन्ने कुरा थाहा हुन्छ। तर बाटोमा यात्रा गर्दै गर्दा अभिषेकले निरञ्जन पाण्डेलाई पनि बेहोस हुने औषधि खुवाउँछन् र उनी बेहोस भइसकेपछि धनुषाको लालगढ भन्ने ठाउँमा फालिदिन्छन्। अब प्रहरीले सुरुमै यो जानकारी पाइसकेको थियो कि निरञ्जन पाण्डे अभिषेक सिंह र एकजना अर्को व्यक्तिसँग तराई गएका छन् भनेर। निरञ्जन पाण्डेको शव फेला पारिसकेपछि प्रहरीले अभिषेक राज सिंहलाई पक्राउ गर्छ। पक्राउ गरिसकेपछि उनीसँग सोधपुछ गर्दाखेरि उनले गर्वका साथ निरञ्जन पाण्डेको मात्र नभएर यस अघि हत्या गरेका आफ्नो बुवाको हत्यारा भन्दै हत्या गरेका 2 जना, त्यसपछि हत्या गरिएका नरबहादुर गोतामे, 2069 सालमा हत्या गरिएका जगतमान तामाङ र सार्की तामाङ र अहिले जुन आरोपमा मलाई पक्राउ गर्नुभएको छ निरञ्जन पाण्डेको हत्याको आरोपमा हो, मैले यी सबै व्यक्तिको हत्या गरेको हुँ भनेर गर्वका साथ आफूमाथिका हत्या आरोप स्वीकार गर्छन् र उनलाई ललितपुरको नक्खु कारागारमा कैद सजाय भुक्तानका लागि पठाइन्छ।
अब केही वर्ष सामान्य बित्छन्, अपराधी पक्राउ परेको हुन्छ, कारागारमा हुन्छ। सामान्यतया हामीले अब अपराधी पत्ता लागेर पनि कैद सजाय भुक्तान गरिरहेको छ भनेपछि एक किसिमले यो केस क्लोज भयो भन्ने सोच्छौँ। विक्रम सम्वत 2075 साल वैशाख महिनामा नक्खु कारागारभित्रै कैद भुक्तान गरिरहेका एकजना कैदी भक्तबहादुर सुनुवारको रहस्यमय तरिकाले मृत्यु हुन्छ। त्यो मृत्यु भइसकेपछि प्रहरीले अनुसन्धान सुरु गर्छ र अनुसन्धानबाट के खुलेको छ भन्दा अभिषेकले कारागारमै रहेर एकजना बैंकिङ कसुरमा सजाय भोगिरहेका अर्का कैदीसँग योजना बनाउँछन्। योजना के हुन्छ भन्दा जग्गाको नक्कली कागजात बनाउने र कुनै धनी व्यक्तिलाई त्यो जग्गा बेच्ने। त्यो जग्गा बेचेर धनी मान्छेले आफूलाई अथवा त्यो किन्ने मान्छेले उनीहरूलाई पैसा दिइसकेपछि पैसा दिने अथवा जसले जग्गा खरिद गरेको हुन्छ त्यो व्यक्तिको हत्या गर्ने। हत्या गरिसकेपछि नक्कली कागजात हुन्छ, दाबी विरोधका लागि कोही पनि आउँदैन र करोडौं रुपैयाँ असुलेर हामी दुई बाँडेर खाउँला भनेर अभिषेक र अर्का कैदीले योजना बुन्छन्। योजना त बुनियो, अब यसलाई अगाडि पनि बढाउनु पर्यो भनेर उनीहरू अगाडिको बारेमा सोच्न थाल्छन्। सोच्दै जाँदा अभिषेकले के भन्छन् भने योजना त बनाइयो, हामी जेल सजाय भुक्तान गरिरहेका छौँ, कसरी हत्या गर्ने त भनेर उनले अर्का कैदीलाई सोध्छन्। त्यसपछि दुवैले एक दुई दिन लिएर सोचौँ, त्यसपछि एउटा निष्कर्ष निकालेर हाम्रो योजनालाई प्रयोगमा ल्याउनु पर्छ भनेर उनीहरू निष्कर्षमा पुग्छन्। अब यतिकै बेला अभिषेकको दिमागमा एउटा योजना बन्छ। अभिषेकले ती अर्का कैदीलाई बोलाउँछन् र भन्छन् बाहिरबाट जडीबुटी मगाऊ, थोरै तिमी मगाऊ, थोरै म मगाउँछु, एकै दिन मगाउँदा शङ्का हुन सक्छ, फरक फरक दिन कहिले टाउको दुखेको, कहिले आँखाको अथवा कहिले ज्वरो आएको, कहिले पेट दुखेको, कहिले अन्य समस्या भएको भन्दै जडीबुटी मगाऊ। मलाई जडीबुटी मगाउन सजिलो छ किनकि म तान्त्रिक हो र यो जडीबुटीको बारेमा मलाई राम्रोसँग थाहा छ भनेर विभिन्न खाले वनस्पति जडीबुटी मगाउने आफ्नो योजना आफ्ना अर्का साथीलाई अभिषेकले सुनाउँछन् र तुरुन्तै दुवैजनाले यो योजना सुरु पनि गर्छन्। सबै जडीबुटी जेलभित्र पुग्छ। पुगिसकेपछि अभिषेकले ती जडीबुटीको मिश्रण बनाउँछन् अथवा भनौँ मन्द विष बनाउँछन्। विष तयार भयो, तर यसले काम गर्छ कि गर्दैन? अब अभिषेकको अगाडि अर्को प्रश्न छ। यो प्रश्नपछि अभिषेकले फेरि सोध्छन्, यति मेहनत गरेर बनाएको यो विषले काम गरेन भने हाम्रो योजना त फ्लप हुन्छ। कारागारभित्रै यो विष परीक्षण गर्नुपर्छ। त्यसपछि कर्तव्य ज्यान मुद्दामा नक्खु कारागारमै सजाय भोगिरहेका भक्तबहादुर सुनुवारलाई मोहरा बनाइन्छ अथवा त्यो मन्द विष परीक्षण गर्ने साधन बनाइन्छ भन्दा पनि भयो। भक्तबहादुरको खानामा अभिषेकले त्यो मन्द विष मिसाइदिन्छन्। अब भक्तबहादुरलाई के थाहा यो खानामा विष छ भनेर उनले त्यो खाना खान्छन्। खाना खाइसकेको केही समयपछि नै विषले आफ्नो काम सुरु गर्छ। भक्तबहादुरलाई गाह्रो हुन थाल्छ, उनी बान्ता गर्न थाल्छन्, उनलाई हन्ती ज्वरो आउँछ, रिङ्गाटा लाग्छ र एकदमै अवस्था नाजुक भइसकेपछि भक्तबहादुरलाई कारागारभित्रै रहेको स्वास्थ्य परीक्षण केन्द्रमा उपचारका लागि लगिन्छ। त्यसपछि स्वास्थ्य परीक्षण केन्द्रका डाक्टरहरूले भक्तबहादुरको चेकअप गर्छन् र उपचार कारागारभित्र सम्भव छैन, बाहिर रेफर गर्नुपर्छ भनेर सुझाव दिन्छन् र त्यसै दिन भक्तबहादुरलाई वीर अस्पतालमा रेफर गरिन्छ। यो घटना हो 2075 साल वैशाख 20 गतेको। भक्तबहादुरको वीर अस्पतालमा उपचार हुँदै गर्दा वैशाख 22 गते बिहान मृत्यु हुन्छ। अब मृत्यु भइसकेपछि उनको मेडिकल चेकअप हुन्छ, सब परीक्षण गरिन्छ, तर उनको शरीरबाट त्यस्तो कुनै वस्तु फेला पर्दैन।
त्यस्तो विष फेला पर्दैन। त्यसैले कसरी मृत्यु भयो त यसरी रहस्यपूर्ण तरिकाले भनेर महानगरीय अपराध महाशाखाले कारागारमा अनुसन्धान गर्छ। त्यसपछि भक्तबहादुरको मृत्यु भएको खबर सञ्चार माध्यममा आउन थाल्यो। रहस्यमय तरिकाले कारागारभित्रै एक कैदीको मृत्यु भएको खबर सञ्चार माध्यममा आइसकेपछि भक्तबहादुरका दाइ रामबहादुरले, त्यति बेला देशको गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो, उहाँलाई भेटेर आफ्नो भाइको रहस्यमय तरिकाले हत्या भएकाले यो हत्याको बारेमा अनुसन्धान गरिदिनु पर्यो भनेर अनुरोध गर्छन् र गृहमन्त्रीले एक उच्चस्तरीय छानबिन समिति गठन गर्छन् र छानबिन समितिले अध्ययन र त्यो घटनाको अनुसन्धान सुरु गर्छ। छानबिन गर्दै जाँदा के खुल्न आउँछ भने अभिषेक राज सिंहले मन्द विष भक्तबहादुरको खानामा मिसाएर खुवाएको र त्यही विषका कारण भक्तबहादुरको डेथ भएको भन्ने निष्कर्ष छानबिन समितिले निकाल्छ। साथसाथै के पनि पत्ता लाग्छ भने अभिषेकले यो घटनामा आफू फस्छु कि भनेर पहिल्यै भक्तबहादुरलाई कारागारको लापरवाहीले गर्दा मेरो मृत्यु हुन सक्छ भनेर चिठी समेत लेखाउन लगाएका हुन्छन्। यो चिठी पनि फेला पर्छ। त्यसपछि छानबिन समितिले अभिषेक राज सिंहले नै भक्तबहादुरको हत्या गरेको भन्ने निष्कर्ष निकालेपछि अभिषेक राज सिंहलाई ललितपुरको नक्खु कारागारबाट सुन्दरा स्थित केन्द्रीय कारागारको गोलघरमा लगिन्छ। गोलघर भनेको यस्तो ठाउँ हो जहाँ एकजना कैदीलाई मात्र एउटा कोठामा राखिन्छ। त्यहाँ विशेष सुविधा पनि हुन्छ र खासमा गोलघर भन्नाले अलि जघन्य खालका अपराध गरेका, समाजमा धेरै असर पार्न सक्ने व्यक्तिहरूलाई राखिने कारागार हो। त्यहाँ सजाय भुक्तान गर्दै गरेका अभिषेक राज सिंहलाई केही समय अगाडि मोरङ कारागारमा स्थानान्तरण गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि अभिषेक राज सिंहलाई गोलघरबाट मोरङ कारागारमा सारिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। किनकि नेपालका त्यस्ता केही खतरनाक सिरियल किलरहरू अथवा अन्य आपराधिक घटनामा संलग्न भएका हाई प्रोफाइल व्यक्तिहरूले राजनीतिक शक्तिको आडमा आफूले अपराधका लागि योजना बुन्न सक्ने, चलखेल गर्न सक्ने ठाउँमा कारागार सर्दै आएका घटनाहरू पनि धेरै छन्। त्यसैले यो स्थानान्तरणलाई निकै अर्थपूर्ण तरिकाले हेरिएको छ। प्रहरी अधिकारीहरूका अनुसार चाहिँ एकै ठाउँमा यस्तो खतरनाक सिरियल किलरलाई राखिराख्दा उसले त्यहाँ पनि माहौल बनाएर केही अरू अपराधका योजना बुन्न सक्छ, चलखेल गर्न सक्छ र फेरि अर्को नराम्रो घटना घटाउन सक्छ भनेर बेला बेला कैदीहरूको कारागार स्थानान्तरण गरिँदै आइएको छ। आफ्नो बुवाको हत्याको बदला लिने अभिषेकको प्रतिशोधले उनलाई सिरियल किलरका रूपमा परिचित गराएको छ। नेपालका कुख्यात सिरियल किलर अथवा नेपाली शोभराज जस्ता कुख्याती नाम उनले कमाएका छन्। यतिसम्म पनि भनिन्छ कि अभिषेक राज सिंहले मान्छेको मृत शरीरको मासु खान्थे रे अनि मृत शरीरसँग सम्भोग गर्थे रे। एउटा सामान्य व्यक्ति, बुवाको हत्याको बदला लिने भाव राखेको व्यक्ति यसरी कुख्याती सिरियल किलर बन्छ कि उसले आफ्नो सानो सानो स्वार्थ अथवा पैसा कमाउने स्वार्थका लागि यति धेरै मान्छेको हत्या गर्छ, त्यो पनि क्रूर तरिकाले। अभिषेकले आफ्नो बुवाका हत्यारा भन्दै 2 जनालाई गोली हानेर मारेका थिए भने अरू सबैलाई, जतिको पनि उनीले हत्या गरे, उनीहरू सबैलाई विष खुवाएर। यस्ता अपराध समाजमा हुनु हुँदैन जसले नकारात्मक असर गर्छ। त्यसैले हामी सबैले सावधान रहनु र सतर्क रहनु अति आवश्यक छ। नेपालमा पछिल्लो समय यस्ता घटना धेरै घटिरहेका छन्। बलात्कारका घटना, हत्या, हिंसाका घटना पछिल्लो समय अलि बढी घटेका छन्। यस्ता घटनाहरू घट्न नदिनका लागि तपाईँ हामी सबै
सतर्क रहन जरुरी छ। यस्तै अर्को सत्य, क्राइमसँग सम्बन्धित र रहस्यमय अन्य भिडियोहरू ल्याएर म पुनः उपस्थित हुनेछु। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि तपाईलाई नेपालका यस्ता अन्य घटनाहरूको बारेमा जानकारी छ र त्यसको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। म ती विषयहरूको बारेमा पनि आफूले सकेसम्मको इन्फर्मेसनहरू कलेक्ट गरेर तपाईहरूलाई जानकारी दिनेछु। आजको यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आफ्नो ख्याल राख्नुहोला। हवस् त, नमस्कार।